सही सभी क्रकले भूमिष्ठा धन्यवाद हो सभी शुरू का प्रार्थना करना अगर ये बागला में संसार करने से प्रभु हमी तपाईलाई धन्यवाद दिदछौं तपाई परमेश्वरलाई महिमा तपाई परमेश्वरलाई स्तुति होस् तपाई परमेश्वरलाई आराधना परमेश्वर पिता परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा तपाई त्रिएक परमेश्वरलाई प्रभु येशूको नाममा धन्यवाद दिदछौं प्रभु तपाईले यो समय आजको दिन आजको यो मौका आजको यो घडी तपाई परमेश्वरले दिनुभयो यसको लागि धन्यवाद दिदछौं प्रभु प्रार्थना गर्छौं प्रभु जुन आज जनासिंह भाइको बर्थडे छ प्रभु सबै कुरा तपाई परमेश्वरले आजको दिन यो समय दिनुभएको लागि धन्यवाद दिदछौं प्रभु हामी भजन गाएर कोरस गाएर तपाईको वचन भनेर प्रभु हामी सहायता हुने सन्तर्कलाई प्रभु असीमलाई प्रभु साथ दिने छौं अनि प्रार्थना गरिदिने छौं यो सबै कुरामा तपाई परमेश्वरको अनुग्रह होस् धन्यवाद दिदछौं आज जति जना हामी असीमको बर्थडेमा पार्टिसिपेट भएका छौं सहभागी भएका छौं प्रभु एकैको परिवारमा जीवनमा तपाई परमेश्वर सहभागी भइदिनुहोस् धन्यवाद दिन्छु हे प्रभु अगाडिको भागमा तपाईले अनुग्रह गर्नुहोस् येशू प्रभुको नाममा आमेन हुन्छ प्रभुलाई धन्यवाद होस् हालेलुया आउनुस् विशेष गरी चाहिँ हामी एउटा कोरस गाउने छौं आजको दिन भने त्यसरी यहाँ चाहिँ हामी परमेश्वरको महिमा गर्छौं है त आजको दिन उनले सिर्जेका उनले सिर्जेका रमाउँदै जाउ खुसी मनाउ कार्यक्रम नै हो त्यो कारण गर्दा यो बर्थडे चाहिँ भनेको चाहिँ के रहेछ भन्ने कुरा हामी बुझ्नेछौँ हुन त मानिसहरूले आफ्नो आफ्नो आस्था अनुसार चाहिँ संसारमा अनेक तरिकाले चाहिँ बर्थडेलाई सेलिब्रेट गरिरहेका हुन्छन् तर चाहिँ हामी परमेश्वरको वचन हामी क्रिस्चियनहरूले चाहिँ कसरी बर्थडे मनाउँछ भन्ने विषयमा चाहिँ हामी केही कुरा चाहिँ हामी सिक्नेछौँ है त हालेलुया आमेन विशेष गरी म बर्थडेको बारेमा केही तपाईँलाई बताउन चाहन्छु है बर्थडे भनेको चाहिँ विशेष गरी परमेश्वरले चाहिँ हामीलाई यो सुन्दर जीवन उपहार स्वरूप दिनुभएको छ क्या बुझ्दै हुनुहुन्छ हालेलुया अब बर्थडे कसको हुन्छ भन्दाखेरि जो व्यक्ति जन्मिएको छ क्या जो व्यक्ति जन्मिएकै छैन त्यसको बर्थडे भएको काहीँ सुन्नुभएको छैन नि त होइन त्यो कारणले गर्दा हामी बर्थडे चाहिँ विशेष गरी क्रिस्चियनहरूले चाहिँ अब संसारमा मानिसले आफ्नो आफ्नो आस्था अनुसार मनाउँछन् तर हामी विश्वासी क्रिस्चियनहरूले चाहिँ प्रभु येशूलाई चाहिँ चिन्नेहरूले परमेश्वरलाई मान्नेहरूले चाहिँ बर्थडेलाई चाहिँ कसरी सेलिब्रेट गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको यो सुन्दर जीवन यो उपहार स्वरूप चाहिँ परमेश्वरले दिनुभएको यो जीवन चाहिँ एउटा सुन्दर उपहार भनेर चाहिँ त्यसरी हामी बर्थडे मनाउँछौँ अनि अर्को कुरा चाहिँ हामी त्यसरी विचार गर्छौँ अनि यो खुसियालीमा हामी जन्मदिन मनाउँछौँ अनि अर्को कुरा चाहिँ हामी जन्म उत्सव बर्थडे मनाउन भेला भई प्रार्थना गर्दा जीवन परमेश्वरबाट आउँछ भन्ने कुरा स्पष्ट हुन्छ
हालेलुया भने त मानिसले अनेक तरिकाले मनाउँछन् मानिसले पूजा आजा गरेर संसार अनि जातीय व्यक्तिहरुले प्रभु नचिन्ने मानिसले पनि आफ्नो तरिकाले मनाउँछ तर हामी चाहिँ परमेश्वरले दियो जीवन चाहिँ परमेश्वरले दिनुभएको एउटा सुन्दर उपहार भन्ने कुरा अनि यसरी हामी भेला हुँदै गर्दाखेरि चाहिँ परमेश्वरले हामी सम्झिन्छौं प्रार्थना गर्छौं र जुन व्यक्तिको बर्थडे छ त्यो उसको लागि चाहिँ हामी के माग्छौं आशिष माग्दिन्छौं लामो आयु माग्छौं परमेश्वरको ज्ञान र बुद्धि कुरा माग्छौं त्यो कुरा त्यो कारणले गर्दा हामी सौभाग्य हुन्छौं के हालेलुया त्यो भने अर्को कुरा चाहिँ के छ भन्दाखेरि अनि स्मरण कुरा हुन्छ जन्मदिन हामी आफैलाई परमेश्वरमा पुनः समर्पण गर्ने मौका हो है जन्मदिन चाहिँ बर्थडे मनाउनको गर्ने आफ्नो जीवनलाई फेरि पनि परमेश्वरमा चाहिँ समर्पण गर्ने एउटा मौका हो हालेलुया जस्तै हाम्रो भाइ असिनको आज बर्थडे छ फेरि पनि उसले चाहिँ परमेश्वरलाई आफूमा समर्पण गर्ने प्रभु तपाईँले दिएको आयुसम्म आजसम्म म यति वर्ष लागेँ अब चाहिँ यसरी मैले जिउनु पर्ने रहेछ फेरि अब मैले विगतको वर्षमा मैले यसरी जिउन सकिनँ अब चाहिँ म ठिक तरिकाले जिउनलाई अब चाहिँ मलाई ठिक कामहरू गर्नलाई तपाईँको एउटा विजडम तपाईँ परमेश्वरको एउटा त्यो ग्लोरी है त्यो महिमा मेरो लाइफमा गर्नुहोस् भनेर एउटा परमेश्वरलाई भन्ने परमेश्वरमा चाहिँ हाम्रो पापलाई पनि पश्चाताप गर्ने एउटा मौका एउटा अवसर हो हालेलुया आमेन आमेन अनि अर्को कुरा के हो भने यो दिनले हामीलाई आउँदो वर्षभरि परमेश्वरलाई प्रेम गर्न अरूलाई प्रेम गर्न तयार हुन मद्दत गर्न गर्छ है यो दिन के गर्दो रहेछ भने चाहिँ बर्थडेले परमेश्वरलाई पनि प्रेम गर्न अरूलाई पनि प्रेम गर्न अब यति वर्ष अब चाहिँ मैले यसरी चाहिँ जिउनु पर्ने रहेछ है मैले जे चाहिँ गर्दा नहुने रहेछ है भन्दाखेरि चाहिँ फरक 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 हुँदै एउटा एउटा छुट्टै किसिमको एउटा परिपक्वतातर्फ चाहिँ एउटा डोर्याउने रहेछ क्या हो क्या न भन्नुहोस् त हालेलुया त्यो एउटा अवसर हो अनि अर्को कुरा के भन्छ भने जन्मदिन परेको व्यक्तिको लागि परमेश्वरको सेवकलाई निम्नअनुसार प्रार्थना गर्न सक्छ अब अब हामीले चाहिँ अब सारा सृष्टिको मालिक परमेश्वर पाल्ने व्यक्तिलाई असीमलाई यो सुन्दर मौका दिनुभयो यो दिनुभयो भने हामीले प्रार्थना गर्न चाहिँ सक्छ है तर अब वचनमा पनि हामी हेर्छौँ यो चाहिँ हामीले एउटा उसमा हेरेका थियौँ यो चाहिँ एउटा जन्मदिनको एउटा परिचय हेरेका थियौँ प्रभुको वचन चाहिँ अब जन्मदिन मनाएको कुरा चाहिँ बाइबलमा मत्ती 14 अध्यायको 6 लेखेको छ तर जब हेरोदको जन्मदिन आयो तब हेरोदियासको छोरीले तिनीहरूका बिचमा नाचेर हेरोदलाई प्रसन्न तुल्याई भन्छ क्या अनि बाइबलभित्र पनि कहाँनिर चाहिँ वचन बर्थडे सेलिब्रेट गरे भन्ने कुरा भन्दै गर्दा एउटा हेरोद भन्ने राजा छ जहाँनिर अनि के भन्छ उसको पनि के आएको छ त्यहाँनिर जन्मदिन आयो अनि त्यहाँनिर उसको त्यो जन्म उत्सवमा चाहिँ त्यो एउटा हेरोदियासको छोरीले एकदम नाचेको कुराहरू छ मतलब त्यहाँनिर जन्मदिनहरू बाइबलमा पनि त जन्मदिन मनाएको रहेछ बर्थडेलाई सेलिब्रेट चाहिँ गरेको रहेछ भन्ने एउटा प्रमाण हो हालेलुया आमेन अनि त्यो अनि अर्को कुरा चाहिँ हामी हेर्छौँ है भजन संहिता 127 अध्यायको 3 भन्छ छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् छोरीहरू उहाँको इनाम हुन् हालेलुया बाइबलले के कुरा होला भन्छ भन्दाखेरि चाहिँ छोराहरू जुन छ नि त्यो परमेश्वरीको उत्तराधिकार हुन् छोरीहरू चाहिँ इनाम हुन् यसको मतलब के हो दुइटै चाहिँ महत्त्वपूर्ण छ याद गर्नुहोस् है इनाम पनि के छ महत्त्वपूर्ण छ मान्छेले ठुल्ठुलो खेलहरू खेल्छ गेमहरू खेल्छ के को लागि इनामको लागि हो क्या नभन्नुहोस् त हामी चाहिँ पाउले पनि भन्छ म के कुन आत्मिक दौडे के को लागि इनामको लागि हामी ख्रिस्टलाई विश्वास गरेर के को लागि स्वर्गीय इनामको लागि हालेलुया त्यो कारण गर्दा उत्तराधिकार पनि हामीलाई चाहिन्छ है उत्तराधिकार जस्तो परमेश्वरले अब्राहमलाई चाहिँ उत्तराधिकार दिनुभयो सन्तान दिनुभयो हालेलुया प्रभु दिनु हुन्छ त्यो कारण गर्दा आज हाम्रो जुन सम्झना दिदी हुनुहुन्छ उहाँकोलाई परमेश्वरबाट उत्तराधिकार है उत्तराधिकार दिनु उहाँको उत्तराधिकार जन्मदिन परमेश्वर दिनु भएर पो उहाँ उसको असीमको भाइको चाहिँ जन्मदिन हामीले मनाउन पाएका छौँ हालेलुया त्यो कारण हाम्रो परमेश्वरलाई धन्यवाद दिनुपर्छ किन भन्दा उहाँले उत्तराधिकार दिनुभयो अनि सुरक्षित साथ राख्नुभयो कति वर्ष लगाएर असी मैले 21 वर्षमा पुरा प्रब्लम अनुग्रह गरिकन आज सहायता उहाँको उत्तराधिकार चाहिँ आज 22 वर्ष टिक्नु भएको छ हालेलुया अब यो 21 वर्षमा चाहिँ हुन नसकेको कुरा चाहिँ यो 22 वर्षमा अझै परमेश्वरमा समर्पण हुने मौका अझै परमेश्वरमा बढ्ने अनि अर्को कुरा चाहिँ अरूलाई नि प्रेम गर्ने परमेश्वरलाई प्रेम गर्ने मौका अझै एउटा परिपक्वता एउटा मेच्योरिटी भन्ने कुरा चाहिँ परमेश्वरले चाहिँ दिनुहुन्छ भन्ने कुरा चाहिँ बर्थडे यो कुराले पनि जनाउँछ हालेलुया आमेन किनकि उहाँलाई परमेश्वर किनकि म एउटा छोराहरू सिक्नु हुन् परमेश्वरका उत्तराधिकार हुन् हुँदा छोरीहरू पनि के हुन् इनाम मतलब परमेश्वरको नजरमा दुइटा के छ बराबर छ भेदभाव छैन हालेलुया त्यो कारण गर्दा पनि हामी भेला भएका छौँ अनि अर्को कुरा म उसको लागि आशिष बढाउन चाहन्छु यर्मिया 29:11 भन्छ किनभने जुन योजनाहरू मैले तिमीहरूका निमित्त बनाएको छु तिमी जान्दछु परमप्रभु भन्नुहुन्छ ती तिमीहरूको उन्नतिका निमित्त हुन् नोक्सानीको निमित्त होइनन् तिमीहरूलाई आशा र भविष्य दिनको लागि हालेलुया अब परमेश्वरले चाहिँ
जुन योजनाहरु है उसको जीवनमा असीम भाइको जीवनमा विशेष गरी आज उसको बर्थडे भएर गर्दा गरि है आज जन्मेको 21 वर्ष मतिले जुन 22 वर्ष जुन टिको है जुन योजना चाहिँ उसको लागि परमेश्वरमा बनाउनु भएको छ त्यो योजना भित्र पनि एउटा के छ एउटा ब्युटीफुल एउटा फ्युचर छ के हालेलुया एउटा सुन्दर भविष्य छ आमेन तोकारण परमेश्वरले उलाई जन्मेदेखि आजसम्म सुरक्षित राख्नु भएको छ स्वस्थ राख्नु भएको छ तन्दुरुस्त राख्नु भएको छ र बाकी दिनमा पनि परमेश्वरको वचनले यही कुरा भन्छ छोरा तेरो लागि मैले जुन योजना बनाएको छु त्यो योजना भित्र चाहिँ तेरो सुन्दर भविष्य छ जुन योजना मैले तेरो लागि बनाएको छु त्यो चाहिँ तेरो हानिको लागि तेरो नोक्सानीको लागि तेरो बिगारको लागि हैन तेरो उन्नतिको लागि तेरो प्रगतिको लागि भनेर चाहिँ वचनले असीम भाइलाई भन्छ हालेलुया आमेन त्यो कारणले गर्दा परमेश्वरले जुन आजको सुन्दर मौका सुन्दर अवसर असीमको लागि है जुन परमेश्वर दिनुभएको छ सुरक्षित राख्नु भएको छ त्यो कारणले गर्दा हामी सबै जना मिलेर चाहिँ आज असीमको लागि आशिष बोल्नेछौं अनि म प्रार्थना गर्नेछु तपाईहरु मसँग प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ आमेन अब सबै जना आँखा बन्द गर्नुहोस् हामी प्रार्थना गर्नेछौं प्रभु तपाई परमेश्वरलाई धन्यवाद तपाई परमेश्वरलाई महिमा तपाई परमेश्वरलाई स्तुति अनि आराधना ओ हालेलुया प्रार्थना गर्न चाहन्छु भाइ असीमको प्रभु तपाई परमेश्वरले हालेलुया जन्मेको र जन्मेदेखि प्रभु 21 वर्षसम्म बितोजसम्म तपाई सहायता गर्नुभयो जुन आज भाइ 22 वर्षमा टिक्नु भएको छ प्रभु सबै कुराको लागि धन्यवाद अब तपाई परमेश्वर अझै प्रेम गर्न फेरि तपाईमा समर्पित भएर अगाडि बढ्नको लागि छोरालाई प्रभु तपाई परमेश्वरको आत्माले अनुग्रह गर्नुहोस् प्रभु तपाईको वचनले भन्दछ जुन योजना प्रभु तपाईले बनाउनुहुन्छ त्यो योजना भित्र प्रभु सुन्दर भविष्य छ ओ प्रभु प्रार्थना गर्छु छोराको जीवनमा तपाईको आशिषलाई बोल्दछौ आउँदो दिनहरुमा प्रभु जुन जीवन जिए तापनि अबको जीवन सुन्दर तरिकाले तपाई परमेश्वरमा बढ्नको लागि प्रभु आफ्नो समाजको लागि एउटा असल व्यक्तिको लागि एउटा आमाको लागि असल छोरा हुनको लागि एउटा चर्चको लागि एउटा असल विश्वासी हुनको लागि तपाई परमेश्वरको नजरमा एउटा असल व्यक्ति बन्नको लागि सहायता गर्नुहोस् प्रभु छोराका हरेक योजनाहरुमा तपाई पवित्र आत्माले सहायता गर्नुहोस् हरेक अन्धकारका शक्तिहरुलाई उसको विरुद्धमा हरेक दुष्टका योजनाहरुलाई प्रभु येशू मसीहको नाममा रद्द गर्दछु रिजेक्ट गर्दछु आउट इन द नेम अफ जीसस धन्यवाद प्रभु छोरालाई आजको समय दिनुभयो यसलाई सुरक्षा राख्नुभयो प्रार्थना छोराको जीवनमा तपाईँको आशिषलाई बोल्दछौँ प्रभु सारा सृष्टिको मालिक तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले दिनुभएको यो सुन्दर जीवनको लागि यो सुन्दर प्रभु सुन्दर जीवनको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ धन्यवाद परमेश्वर पिता तपाईँले राख्नुभएको सुरक्षाको लागि तपाईँले गर्नुभएको अनुग्रहको लागि प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आज प्रभु जन्मदिन त्यसैको मनाइन्छ जो व्यक्ति जन्मिन्छ ओ प्रभु यो छोरालाई प्रभु आज प्रभु यो ठाउँ प्रभु संसारमा प्रभु आफ्नो आमाको गर्भमा जन्मिन प्रभु तपाईँले उहाँले जुन सम्झना दिँदा एउटा उत्तराधिकार दिनुभयो र आज हामी सबैजना भेला भएर उसको बर्थडेमा प्रभु पार्टिसिपेट हुन पाएका छौँ ओ प्रभु तपाईँलाई धन्यवाद दिँदा जतिजना पनि हामी यहाँ सहभागी भएको छौँ भाइको लागि आशिष बोल्नको लागि प्रभु फेकको जीवनमा तपाईँको अनुग्रहलाई बोल्दछौँ हे पवित्र आत्मा परमेश्वर तपाईँलाई महिमा परमेश्वर पिता परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा भाइ असीमको लाइफमा तपाईँको अनुग्रहलाई बोल्दछौँ पवित्र आत्मा यो छोरालाई छुनुहोस् म प्रार्थना गर्छु रिखियालासो प्रार्थना गर्छु प्रभु त दिनहरू यो छोरालाई असल देख्नेछ म घोषणा गर्दछु सबै दुष्ट कुरा रद्द गर्दछु यो छोराको ब्युटिफुल भविष्य छ भने म घोषणा गर्दछु प्रभु तपाईँ परमेश्वरले आउँदो दिनहरूमै छोरालाई प्रभु यो आजको दिनदेखि यसरी प्रभु तपाईँले धेरै आशिष दिँदै गर्नुहुन्छ म यो कुरालाई विश्वास गर्दछु प्रभु तपाईँ परमेश्वरले छोराको स्टेप प्रभु एउटै हुने छैन प्रभु त्यो चेन्ज भएर जानेछ म घोषणा गर्छु यीशु नासरीको नाममा ओ लर्ड थ्याङ्क यू जीजस धन्यवाद दिँदछौँ रिमा खारामा सियालामा सेखी आन्दालामा सुखो रखायानामा सेखी आलामा सुखो प्रभु थ्याङ्क यू लर्ड जीजस थ्याङ्क यू जीजस थ्याङ्क यू जीजस थ्याङ्क यू जीजस हालेलुया प्रभु धन्यवाद दिँदछौँ ओ यीशु राजा हालेलुया रिमा हासाका आलामासा थ्याङ्क यू जीजस ओ री बाबा बाबा मामा सिन्देरी आलामासेरी ओ लर्ड धन्यवाद दिँदछु छोरालाई सुनोस् पवित्र आत्मा हालेलुया री महासाका यालावश ओ प्रभु धन्यवाद दिँदछु थ्याङ्क यू जीजस थ्याङ्क यू जीजस थ्याङ्क यू जीजस प्रभु भन्नुहुन्छ छोरालाई ठुलो आशिष दिँदै यस्तो जीवनको हरेक कुरालाई परमेश्वरले चाहिँ भन्ने कुरा प्रभुले बोल्दै हुनुहुन्छ धन्यवाद प्रभु छोरालाई अनुग्रह गर्नुहोस् री महासाका यालावश री महान रालावासाका यालावश के लर्ड हामी केक अब काट्छौँ सेलिब्रेट गर्छौँ खानेकुरा जुन पाकेको सबै कुरामा तपाईँको ब्रेस तपाईँको आशिष बोल्दछौँ जतिजना हामी यहाँ सहभागी भएका छौँ प्रभु एक केकलाई तपाईँको हात पार्दछौँ धन्यवाद दिन्छ प्रभु भाइ असीमलाई विशेष गरी तपाईँको हात पार्छौँ आजको बर्थडे यो समयको लागि सम्पूर्ण प्रकारले धन्यवाद
धन्यवाद धन्यवाद सबैमा यस्तो दिन आराधना सबै कुरा तपाई परमेश्वरको हातमा राख्दै आशिष अनि अनुग्रह माग्दछौं तपाई जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन आमेन हुन्छ जय मसीह राई